नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौं। यसै सन्दर्भमा आज हामी हाम्रो संविधानले सुनिश्चित गरेको मौलिक हक अन्तर्गत समान वंशीय अधिकारका बारेमा जानकारी प्रस्तुत गर्नेछौं र हामीसँग हुनुहुन्छ अधिवक्ता सुशीला चौधरी। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हामीले पछिल्लो समय सुन्दै आइरहेका छौं यो वंश र अंशको कुराहरू लामो समयदेखि हाम्रो समाजमा विद्यमान रहेको कुरालाई चाहिँ पछिल्लो समय समान वंशीय अधिकार भनेर नेपालको संविधान 2072ले मौलिक हक अन्तर्गत सुनिश्चित गरेको छ। यो समान वंशीय अधिकार भनेको के हो, यसभित्र चाहिँ कस्तो खालको हकहरू पर्छ, यहाँबाट सुरु गरौँ न हामी। समान वंशीय हकको विषय विगतका ती संविधानहरूमा अब अहिलेसम्म आउँदा 7वटा करीब हामी यो 70-80 को दशकमा के वर्षमा आउँदा चाहिँ हामी 7वटा संविधान चाहिँ आइपुगेको छ हाम्रो हातमा लिखित अलिखित गरेर वैधानिक रूपमा। अहिले जुन 2072 साल असोज 3 गते भएको संविधानमा पनि मौलिक हकको रूपमा चाहिँ व्यवस्था गरेको चाहिँ छ, यहाँले भनि नै सक्नुभयो। यो वंशीय समान वंशीय अधिकारका कुराहरू चाहिँ जुन संविधानमा समानताको हक भनेर धारा 18 मा व्यवस्था गरेको छ, त्यसमा वंशका कुरा गर्नुभएको छ यहाँले। विशेष गरी यो पैतृक सम्पत्तिका कुराहरू गरिरहँदा हामी महिला अधिकारमा छौँ। आज महिला अधिकारको विषयमा कुरा गर्दैछौँ। समान अधिकारका विषयहरू समानतासँग जोडिरहँदा वंश र अंशका कुराहरू त भनिन्छ नै, तर विशेष गरी वंश चलाउने भन्ने सन्दर्भ हेरिरहँदा हिजोको जुन सोच अनुसार हेऱ्यौँ भने हामी उसको सन्ततिलाई अगाडि बढाउने भन्ने खालको चाहिँ बुझिन्छ। र अंशको सन्दर्भमा चाहिँ स्वाभाविक रूपमा हामीले पैतृक सम्पत्तिमा छोरा र छोरी बराबरी, छोरा र छोरी चाहिँ एउटै अधिकार जो जन्मिसके पछाडि जिएको अंश लाग्नेछ भन्ने कुराहरू जुन हिजो पनि त्यो व्यवस्था त थियो, तर कार्यान्वयनको हिसाबले उमेर हदबन्दीका विषयहरू अविवाहितहरूलाई मात्रै दिनुपर्ने कुराहरू, त्यसो गरिरहँदा छोरीहरू 35 वर्ष नपुग्दा चाहिँ 35 वर्षसम्म विवाह नगरी बसेको खण्डमा मात्रै पाउने कुराहरूले गर्दा चाहिँ ती विषयहरू चाहिँ अड्किएको अवस्था थियो र हामीले त्यो अधिकार महिला र छोरीहरूले नपाएको अवस्था चाहिँ थियो। तर अहिलेको संविधानमा विशेषतः 2063 सालको अन्तरिम संविधानलाई नै परिपूर्ति गर्नको लागि 2072 सालमा असोजको 3 गते जनप्रतिनिधिको हिसाबले पनि 90% ले चाहिँ हस्ताक्षर गरिएको संविधान भनेर हामी भन्छौँ। यसमा चाहिँ समान अधिकार अब एउटा सङ्गोलको सम्पत्तिको हिसाबले हेर्दा चाहिँ आमा बुवा छोराछोरीलाई, हजुरआमा हजुरबुवा हुनुहुन्छ भने सबैलाई चाहिँ एउटै क्याटेगोरीमा राखेर समान अंशका कुराहरू पनि गरेको छ। सँगसँगै वंशको हिसाबले पनि छोरी जहाँ जसरी भए पनि छोरीले पनि वंश चलाउँछ र छोराले पनि वंश चलाउँछ। अधिकारको हिसाबले पैतृक सम्पत्तिमा छोरालाई जति अधिकार छ त्यति छोरीलाई पनि छ भन्ने विषय चाहिँ सुनिश्चित गरेको छ अहिलेको संविधानमा। तर सुनिश्चित गरिसके पछाडि पनि स्वाभाविक रूपमा मौलिक अधिकार भनेको जनताको, नागरिकको, भनौँ न देशको नागरिकको एउटा अधिकार हो। त्यो भनेको सरकारको लागि चाहिँ नेगेटिभ राइट्स पनि भन्छ के। त्यो भनेको अधिकार खोसेर भए पनि लिन पाउँछ त भन्छ, तर कार्यान्वयनको पाटो त सरकारकोमै रहन्छ। संविधान लागू भएको मितिदेखि, प्रारम्भ भएको मितिदेखि 3 वर्षभित्र कानुन बनाएर ती मौलिक हकलाई चाहिँ प्रत्याभूत गरिनुपर्छ नागरिकहरूलाई भन्ने व्यवस्था पनि संविधानकै 47 मै धारा 47 मै त्यो व्यवस्थाहरू चाहिँ छ। अब प्रश्न रहन्छ, यहाँले भनिसक्नु भएको छ 3 वर्षभित्र नै त्यो कार्यान्वयन गर्नको लागि चाहिँ ऐन आउनुपर्छ, कानुन बन्नुपर्छ भनिसक्नु भएको छ। अहिले यो जुन संविधानले सुनिश्चित गरेको यो मौलिक हकलाई चाहिँ अंश र वंशको हामीले कुरा गरिरहँदाखेरि चाहिँ यसलाई कार्यान्वयन गर्नको लागि कुन कुन ऐनहरू हामीसँग छन्, कुन कुन ऐनहरू बने? यो कार्यान्वयन गर्नको लागि विशेष त संविधानमै धारा 18 समानताको हकको विषयहरू रह्यो। त्यसमा 2063 सालको अन्तरिम संविधानमा 21 वटा चाहिँ तपाईको मौलिक हकहरुको व्यवस्था गरेको थियो भने अहिले त्यसैलाई बढाएर सबै कुराहरू चाहिँ जोडेर लानुपर्छ भन्दै अब दिनुपर्छ आवश्यकता अनुसार परिवर्तन हुँदै जाँदा सबैको माग सम्बोधन गर्नुपर्छ भन्ने उद्देश्यकै साथ 31 वटा ती मौलिक हकहरुको व्यवस्था गरिएको छ। त्यसमा विशेष गरी हामीले धारा 18 समानताको हक भयो, धारा 38 मा चाहिँ महिलाको हक छ। त्यसमा चाहिँ अहिले श्रीमान र श्रीमती मा चाहिँ चल अचल सम्पत्ति सबैमा चाहिँ दुबैको प्रतिनिधित्व हुने भन्ने विषय पनि जोडिएको छ। त्यो भनेको उही समानान्तरको हिसाबले चाहिँ हामी एउटै हो है। श्रीमान हो भने श्रीमतीको प्रतिनिधित्व हुन्छ, श्रीमती हो भने श्रीमानको पनि प्रतिनिधित्व हुन्छ भन्ने खालको त्यो एउटा अस्तित्व स्वीकारेको त्यहाँनिर देखिन्छ। त्यो सँगसँगै धारा 42 मा सामाजिक न्यायको हक छ। त्यसमा समावेशिताको विषयहरू पनि जोडिएको छ, समानुपातिक प्रतिनिधित्वको विषयहरू पनि छ। त्यसले गर्दा त्यसमा चाहिँ समग्र यो निकायहरू भनौं न, कुनै पनि राजनीतिक दल चुनावी प्रक्रियाहरूदेखि लिएर सबै सन्दर्भमा हेरिरहँदा चाहिँ त्यसको सहभागिता, महिलाहरूको सहभागिता हामीले त संख्याको आधार भन्ने हो नि त 51% माग्न सक्छौं नि त, तर हामीले 33% मै चित्त बुझाइराखेको अवस्था चाहिँ छ र त्यो विषयहरू चाहिँ त्यहाँ सम्बोधन गर्न खोजिएको छ, संविधान त राखिएको छ। त्यो सँगसँगै हिजो मुलुकियन हुने बेलामा चाहिँ अंशबण्डाको महलहरू थियो, त्यसपछि स्त्री धनका महलहरू थिए। यी विषयहरूमा चाहिँ अब रिफ्लेक्ट गर्दै अहिले मुलुकी देवानी संहिताको यो सम्पत्तिको हकमा समान अधिकारका विषयहरू हामीले जोडिरहँदा वंश र अंशकै कुरा हामी गरिरहँदा चाहिँ परिच्छेद 10 को मुलुकी देवानी संहिताको 2074 को परिच्छेद 10 को दफा 205 देखि 16 सम्म ती व्यवस्थाहरू चाहिँ गरिएको छ। त्यसमा चाहिँ महिलाका आफ्नो उसको प्रतिनिधित्वको कुराहरू, अधिकारका कुराहरू त्यसरी चाहिँ कानुनमा सुरक्षित गरिएको छ। त्यो सँगसँगै हामीले हेर्यौं भने सामाजिक सुधार ऐनहरू पनि व्यवस्था गरेको छ। जस्तै स्थलगत रूपमा चाहिँ हुने यौन हिंसा विरुद्धको जुन ऐनहरू छ त्यसले पनि सामाजिक सुरक्षाका कुराहरू गरिरहँदा चाहिँ हामी जुन व्यवहारका कुराहरू छ त्यो ऐनहरू चाहिँ विवाह गर्दाको अवस्थामा चाहिँ महिलाको केटी पक्षलाई के, केटा पक्षलाई के भन्ने विषयहरू जुन छ दाइजोका कुराहरू हरेकले गर्दा चाहिँ मानसिक रूपमा समस्याहरू भोगिराखेको अवस्थामा चाहिँ त्यहाँनिर करेक्सन गर्नको लागि सामाजिक सुधार, नागरिक ऐन जस्ता विषयहरू पनि छन् त्यहाँनिर सुरक्षित छ। त्यो सँगसँगै अझै कार्यान्वयनको मुख्य गरी पाटो हेर्ने हो भने हामीले महिला आयोग पनि हामीसँग छ। नेपालले धेरै सन्धिहरूमा हस्ताक्षर गरेको छ, अनुबन्धहरूमा हस्ताक्षर गरेको छ। त्यो हामीले सिडका कुराहरू गर्छौं। त्यसैको रिफ्लेक्टिभ तपाईको महिला आयोगले हुन त 58 मा गठन भएको अवस्था छ, तर संवैधानिकताको हिसाबले फेरि संवैधानिक मान्यता 2072 सालले संविधान आइसके पछाडि मात्र पाएको अवस्था चाहिँ छ। फेरि कानुनले चाहिँ अझै पनि हामीले चाहिँ अंश र वंशकै फेरि हामीले कुरा गर्दाखेरि चाहिँ छोरीको हकमा अथवा महिलाको हकमा चाहिँ हामी तीन अवस्थाको कुरा गरौँ। हामी एउटा अविवाहित अवस्थाको कुरा, एउटा विवाहित हुँदाको कुरा र एकल हुँदाको कुरा, हैन? यो तीनवटा अवस्थामा चाहिँ के व्यवस्था गरेको छ? तीनवटा अवस्थाको सन्दर्भमा अहिले आउँदा छोरी त अब जन्मिदा पाउने कुराहरू भइहाल्यो, त्यसपछि अब विवाहित हुँदा पनि पाउने व्यवस्था गरिसकेको छ, संविधान त राखेकै छ ती विषयहरू। त्यो सँगसँगै मैले भने देवानी संहिता जुन मुलुकी ऐनलाई चाहिँ विस्थापित गर्दै त्यसलाई चाहिँ आएको अवस्था चाहिँ छ संशोधन भएर त्यसमा। र त्यो सँगसँगै अहिले हामीले संविधानमा भएका विषयहरू जोडिरहँदा तीनटैलाई चाहिँ सम्बोधन गर्ने खालको चाहिँ छ। जस्तै मैले भने अविवाहितको हकमा हिजो 35 वर्ष नकट्दै चाहिँ सम्पत्तिमा हक हुने छैन भन्ने कुराहरू त्यहाँबाट क्रस भयो। म स्मरण पनि गर्न चाहन्छु महिलाको अधिकारको हकमा 2058 सालमा चाहिँ सर्वोच्च अदालतबाट फैसला भएको छ। अधिवक्ता मीरा ढुङ्गानाको रिटमा नै त्यो व्यवस्था भइसके पछाडि 35 वर्ष कुर्नु पर्दैन है अब छोरीलाई, त्यो व्यवस्था अहिले चाहिँ आएर संविधानमा त राखेको अवस्था छ। स्वाभाविक रूपमा अब धारा 228 मा चाहिँ सर्वोच्च अदालतलाई अभिलेख अदालत भनिन्छ र अन्तिम व्याख्या गर्ने अधिकार पनि उसैलाई नै छ। त्यो निर्देशनात्मक आदेश जारी गरिसकेपछि त्यो अविवाहितको हकमा चाहिँ अब प्राप्त गरिहाल्यो भनौँ न। त्यस पछाडि यो एकल विवाहितको हकमा पनि आवश्यकता र उसलाई म अंश लिएर छुट्टिन सक्छु भन्ने उसलाई इच्छा भयो भने पाउने भन्ने व्यवस्था पनि अहिले गरेको छ। त्यो सँगसँगै अहिले जुन एकलका कुरा गर्नुभयो, विवाहित एकल र अविवाहित एकल पनि हुन्छ त्यो त, तर पनि विवाहित एकललाई पनि हिजो विवाह गरिसके पछाडि मुलुकियानमा आउँदा उसको बच्चा बच्ची भए तापनि उसको बुझ्ने अवस्था नहुँदासम्म र ऊ साँच्चीकैको ऊ घरमा बस्न सक्छ कि सक्दैन त, उसलाई अंश दिने कि नदिने भन्ने विषय समग्रमा हेर्दा चाहिँ 30 वर्ष या 35 वर्ष कटिसके पछाडि उसको कतिवटा बच्चा छ र ऊ साँच्चीकैको त्यो घरमा बस्न सक्छ कि सक्दैन भन्ने विषयलाई लिएर मात्रै दिने भन्ने कुरा थियो। तर त्यो दिने मात्रै प्रत्यक्ष नभनेर अर्को प्रतिबन्धनात्मक वाक्यांश राखेर के गरेको थियो भने संरक्षकको रूपमा बस्ने जस्तै छोरा छोरीको नाममा ऊ एकल महिलाले छोरा छोरीको नाममा चाहिँ उसलाई दिनुपर्ने भन्ने विषय चाहिँ कता कताबाट घुमाएर चाहिँ त्यो राखेको अवस्था देखिन्छ। त्यसले गर्दा यी विषयहरू अहिले चाहिँ संविधान र मुलुकी देवानी संहितामा चाहिँ करेक्सन भएर आएको छ र हामीले यसो हेर्दा कानुनी रूपमा त महिलाहरूले अंशमा त्यति समस्या पर्ने देखिँदैन। तर अब यहीँनिर मैले जान्न चाहे जस्तो हामीले वंशको समान वंशीय भनेर संविधानले नै सुनिश्चित गरेको छ, जुन एकदमै यो सकारात्मक र ठुलो उपलब्धि रहेको छ हामी सबैको लागि। चाहिँ यो वंश नै भनेर तोकिदिएको छ, किनभने हिजोको दिनमा त फेरि हाम्रो त हिजोको दिन मात्रै होइन, अझै पनि अवस्था त उस्तै छ कि छोरा भएन भने सम्पत्ति कसले खाला, हैन यसको त वंश नै छैन भन्ने खालको समाज त अझै पनि विद्यमान छ नि हामीकोमा। हामीले साँच्चीकै अधिकार भन्ने कुराहरू चाहिँ कानुनमा लेखियो, आफै आएर मलाई घरमा आएर दिन्छ भन्ने कुरा चाहिँ कल्पना गर्न सकिँदैन, किनभने अहिले चाहिँ सँगसँगै हिजोको संविधानहरूमा त थिएन, अहिलेको संविधानमा ड्युटीका कुराहरू पनि राखेको छ। त्यो ड्युटी पनि सम्झिन पर्यो, तर ड्युटी भन्दैमा सबै कुराभन्दा राष्ट्रप्रतिकै आदर सद्भाव र निष्ठाका कुराहरू र अब कानुन र उसको पालना गर्ने भन्ने विषय नै छन त। आवश्यकताको सन्दर्भमा चाहिँ सेवा गर्ने कुराहरू छ, तर यो हाम्रो कानुनी भाषामा चाहिँ भन्छ इग्नोरेन्स इज नट एक्सक्युज भनेर भन्छ कि कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने विषय छ। र अर्को कुरा सुतेर बसेको मान्छेलाई चाहिँ कानुनले सहयोग गर्न सक्दैन तपाईँलाई भन्ने खालको विषय पनि जोड्छ। भनेको हामी आफै जागरुक हुन पर्यो र मलाई चाहिँ संविधान त कानुनमा यो कानुनी व्यवस्था गरेको छ, अझ त्यो पनि मौलिक हकमै व्यवस्था गरिदिएको छ। मौलिक हकमै व्यवस्था गरेको छ भने त्यो त हाम्रो राइट हो, हामी त राज्यले जसरी हुन्छ दिनुपर्छ। तर राज्यसँग लिने त होइन, राज्यले व्यवस्था गरिदियो, तर त्यो पाउने त आफ्नो जहाँ छ जहाँबाट लिनुपर्ने हो। अंशका कुराहरू, पैतृक सम्पत्तिका कुराहरू, आमा बुवाहरूसँग लिने कुराहरू, हजुरबाहरूसँग लिने कुराहरू, दाजुभाइहरूसँग लिने कुराहरूमा चाहिँ अब परम्परागत हाम्रो हुर्काई हाम्रो बुझाइ, त्यसले गर्दा चाहिँ सामाजिक संरचनाका हिसाबले सानो विषय के गर्दैछ। अब उसलाई होइन म आमा बुवासँग बस्न सक्ने अवस्था भएन, म दाजुभाइसँग बस्न सक्ने अवस्था भएन, म चाहिँ अंश लिन्छु, म आफ्नो करियर डेभलप गर्छु। सम्पत्ति भन्दैमा विशुद्ध पैतृक सम्पत्तिमा हाम्रो अधिकार भएन, हामी आर्थिक रूपमा मजबुत भएनौँ र त्यो स्थानमा हामी पुग्न सकेनौँ, हामीसँग आँट आएन भन्ने खालको कुरा गऱ्यौँ हामीले। तर त्यो हुँदै जाँदा पनि अब अहिले आँट लिएर जाऊ है भन्दा चाहिँ हेर अब अरूहरूले के भन्छ, हेर फलानोले पढाए यसो गरे भन्ने खालको कसैले भन्छ कि भन्ने खालको जुन एउटा सोचाइले गर्दा चाहिँ त्यो माथि उठ्न सकेको अवस्था चाहिँ देखिँदैन। त्यसले गर्दा चाहिँ हामी यो कार्यान्वयनको पाटो चाहिँ स्वयं व्यक्ति जागरुक भएर जान पर्यो र आफ्नो अधिकार माग्न पर्यो। अब कति हामी आफै जागरुक छौँ स्वयं व्यक्ति हामीलाई कति जानकारी छ हैन, अभिभावकहरु पनि कति जागरुक हुनुहुन्छ यसप्रति, चाहिँ यो जानकारीको पहुँचको अवस्था चाहिँ कस्तो छ? पहिलो कुरा चाहिँ अब संविधान नेपाली नागरिक भइसके पछाडी सबैले जानेको हुनुपर्छ भन्ने राज्यले चाहिँ विश्वास गर्छ। म नेपालको नागरिक हुँ, म नेपाल के अरे मेरो उसमा चाहिँ संविधानमा के छ, मेरो अधिकार के छ भन्ने कुरा जान्नुपर्छ भन्ने कुरा भन्छ। त्यो व्यक्तिको दायित्व भयो, राज्यको पनि त दायित्व होला, दायित्व जानकारीमा ल्याउने, अवेरनेस गराउने। अब यसको सन्दर्भमा चाहिँ अवेरनेस गराउने, अब पहुँचमा ल्याउने ती काम अहिले त हामी संघीय सरकारमा पनि छौँ, तीन तहको सरकार पनि हामीसँग छ, तर जो घर डोर टु डोर गर्ने जुन सरकार छ, सरकारले सूचनाका कुराहरू र तपाईहरुसँग मौलिक हकमा यी व्यवस्थाहरू छ, इच्छा छ र तपाईहरुले चाहनुहुन्छ भने हामी सहयोग गर्न सक्छौं है भन्ने खालको त्यो इन्भाइरोमेन्ट छैन। त्यो इन्भाइरोमेन्ट नभइसके पछाडी जुन सूचनाको हकका कुरा जुन गर्नुभयो, सूचनाको हकको विषय छ, तर त्यो हुँदाहुँदै पनि समयमा पाउँदैन। एउटा कुरा आफै अवेरनेस भनौं न, आफू चाहिँ जागरुक हुने कुराहरू चाहिँ अवार भएर अगाडि बढ्ने कुरा एउटा भयो भने, अर्को चाहिँ अब सूचना समयमा नपाउने भन्ने कुरा त अब यो समस्या छ। छोरी मान्छेले चाहिँ म यो गर्छु अथवा म व्यवसाय गर्छु हैन, म आफै केही गर्छु भनेर त्यो अंश लिएर छुटिएको त उदाहरण पनि छैन होला। अब 2074 मा जुन देवानी संहिता आयो, त्यसले चाहिँ विवाहित छोरीले पनि अंश पाउने, किन भन्दा समान वंशीय कुरा त लेखिदिसकेको छ, यसले चाहिँ यसको कार्यान्वयन पक्ष कस्तो पाउनुहुन्छ? यहाँले चाहिँ तपाई त यो क्षेत्रमा काम गरिराख्नु भएको छ। विशेष गरी हामी अहिले अब लिटिगेसनमा चाहिँ अलिकति ध्यान चाहिँ दिइराखेका छौँ। यसो हेर्दा महिलाका हक अधिकारका विषयहरू, जस्तै मैले अघि भन्दै जाँदा एउटा अंशको कुराहरू, उनीहरूको स्वास्थ्य, आफ्नो हेल्थका विषयहरू, अंशका कुराहरू सँगसँगै अपुतालीसम्मको कुराहरूमा चाहिँ कानुन रूपमा लिपिबद्ध भइसक्यो, कार्यान्वयनमा जाऊ है भनेर आदेश पनि, परमादेशको आदेश चाहिँ जारी गरिसकेको अवस्था छ। सर्वोच्च अदालतबाटै ती रिटहरू जारी भएर मलाई जानकारीमा भएअनुसार यो उद्योग कल कारखानाहरू यताउति गर्दा चाहिँ 35% जति कर छुटहरू पाउने भएको भएर यो कारोबार गर्ने बेला चाहिँ अहिले पछिल्लो चरण चाहिँ श्रीमती या आमाहरूको नामबाट चाहिँ छोरीहरूको त कमै होला जस्तो लाग्छ मलाई। छोरी र आमा र श्रीमतीहरूको नामबाट चाहिँ पास गरिओरी चाहिँ त्यति पर्सेन्टेज छुट के अरे छुटहरू लिएको, ती सुविधाहरू लिएको भन्ने चाहिँ मैले पनि सुनिराखेको छु, जानकारीमा आएको छ। यो वैवाहिक अवस्थामा चाहिँ जुन एउटा विवाहित छोरीले पनि अब पाउँछ है अंश भनिदिएकोमा चाहिँ अलिकति यसमा चाहिँ कन्फ्युजन जस्तो, नबुझेको जस्तो पनि देखिरहेको छ पछिल्लो समय चाहिँ। यसमा अलिकति प्रश्न पारिदिनुस् न, यो कहिलेदेखिको वैवाहिक सम्बन्धले यो प्राप्त गर्न सक्नुहुन्छ हैन, त्यो अलिकति प्रश्न पारिदिनुस् न। यो कानुन त हामीले मुलुकी ऐनमा भएको 2020 मा जुन मुलुकी ऐन पटक पटक संशोधन त भयो हैन, त्यो सन्दर्भमा आउँदा टाइमको हिसाबले, अवधिको हिसाबले चाहिँ हामीले अहिले देवानी संहिता आइसके पछाडिकोलाई जोड्दा चाहिँ हामी 2075 साल भदौ 1 गते यतातिरकोले चाहिँ पाउने सन्दर्भमा विवादै रहेन। हामी त के अरे आफ्नो दिदीबहिनी र फुपूहरूसम्मलाई पनि हामी दिन्छौँ है भन्ने खालको एउटा के अरे त्यो स्तरको बुझाइ छ भने, कसैले चाहिँ यो कानुन आइसके पछाडि चाहिँ हामीले गइसकेका फुपूहरूलाई पनि दिनपर्ने हो त भन्ने खालको बुझाइहरू चाहिँ छ। तर त्यो भनेको परिवारको आफ्नो विषयहरू पनि हो, भावनाको कुरा पनि हो, आत्मसम्मानका कुराहरू पनि हो, रेस्पेक्टको कुरा पनि हो। ल उहाँहरूलाई पनि हामीले दिनुपर्छ, उहाँहरूलाई त हामीले कुनै वस्तुको रूपमा पठाएको होइन नि त, उहाँ त हाम्रो सन्तान हो, सन्तति हो, हामीले दिएको हो भनेर चाहिँ रेस्पेक्टका साथ भनौँ न, आत्मसम्मानका साथ दिएको विषयहरू त राम्रै हुन्छ। तर आत्मसम्मानको साथ दिँदैनन् भने छोरीहरूले माग्न गएको र फुपूहरूले मागेको अवस्था चाहिँ सायद मैले पनि अहिलेसम्म पाएको छैन। तर कानुनी हिसाबले त हामीले यही बुझाइ चाहिँ अब दोहोरो भनौँ न, श्रीमानबाट पनि पाउने, घरबाट पनि पाउने, के अरे आमा बुवाबाट पनि पाउने, यसो भन्दा दोहोरो भएन त भन्ने खालको कता कता अब एउटा विरोधाभास पूर्ण शब्दहरू पनि, त्यो बहसहरू पनि आउने गर्छ। तर पनि हामी त साँच्चीकैको हिजो अब मैले भने नि, म मुलुकी ऐन में भौका व्यवस्था आरु रिफ्लेक्ट कर दाई सुधार हो दाई संशोधन हो दाई आये रहें यहाँ व्यवस्था करियो और कानून आता संविधान वापनी सुरक्षित करियो। अब इसलिए कुछ तो प्रभाव पारे कुछ है। सकारात्मक सोच ले काम करे बने आमी एकदम ही राम रोसा र त्यसलाई चाहिँ नेगेटिभली कहीं दुरुपयोग गर्ने कन्डिसन बन्यो भनेदेखि चाहिँ दुरुपयोग गर्ने अवस्थामा चाहिँ ल यो भएन भनेर अब घरमा अब वैमनस्यताको अवस्थाहरू सिर्जना हुने अवस्था पनि देखिन्छ। त्यसले गर्दा चाहिँ सायद त्यही भएर होला आफू पढिराखेको छु आमा बुवाहरूले जे दिनुभएको छ त्यसैमा चित्त बजाएको छु भनेर अहिले आफूले अधिकार पाउँदा पनि गाको अवस्था चाहिँ देखिदैन के त्यो उपचार माग्न चाहिँ त्यति सजिलो त छैन। किनभने हिजोको बसी आएको र भोगी आएको हिजोको जुन चलन र मान्यतालाई जुन घर गरेर बसिराखेको छ त्यो घर गरेर बस्दा चाहिँ त्यसबाट छुटाउन चाहिँ निकै गाह्रो हुँदो रहेछ। आफै पनि बुझ्न जरुरी छ त्यही पैतृक सम्पत्ति चाहिँ दाजुवा भाइले खाँदा विखण्डन नआउने छोरीले खाँदा विखण्डन आउँछ भन्ने सोच हामी सबैले त्याग्न चाहिँ यो जरुरी रहेको छ। अब अन्तिममा अब यी भएका कानुनको कार्यान्वयन गर्दै वास्तवमै हामीले जुन संविधानले मौलिक हक अन्तर्गत सुनिश्चित गरेको छ समान वंशीय हकलाई अंशको हकलाई सुनिश्चित गरेको छ त्यसको उपभोग गर्न महिलाले चाहिँ अब के गर्नु पर्ला कसको दायित्व रहला राज्यको दायित्व त पक्कै पनि रहन्छ यसमा चाहिँ के गर्नु पर्ला? स्वाभाविक रूपमा पहिलो त अब राज्यको दायित्व दिएको छ दिन्छ पनि त्यो सँगसँगै बेहोर्न पनि पर्छ भन्न समयमा अब सूचनाका हकहरूलाई चाहिँ भनौँ न सूचनाका अधिकारहरू समयमा दिने कुराहरू र तपाईहरू आउनुहोस् है भनेर त्यो खालको त्यो इन्भाइरोमेन्ट भनौँ न त्यो वातावरणहरू चाहिँ बनाइदिने कुराहरू र कसैले कसैलाई पनि डोमिनेटिङ जुन एउटा त्यो अहिलेसम्मको जुन प्रक्रिया छ ती नगर्नको लागि चाहिँ र स्वयं व्यक्ति पनि म मेरो अधिकार छ म माग्नुपर्छ म स्वयं एउटा छोरी हो मैले चाहिँ मेरो आमाले मैले सबै बच्चाहरूलाई बराबर दिन्छु भनेर अहिले पनि भनिराख्नु भएको छ। तर पनि ती विषय चाहिँ हामीलाई चाहिन्छ अहिले नै छुट्याइदिनुस् भन्ने कुरा हाम्रो पनि आफ्नो अधिकारलाई माग्ने कुराहरू चाहिँ सबैले गर्नुपर्छ र लिनुपर्छ जस्तो लाग्छ। त्यो भनेको हाम्रो जन्मिसके पछाडि उहाँहरूले दिने कुराहरू त छ। अर्को कुरा मैले राख्न चाहन्छु यहाँ चाहिँ यदि छोराछोरीले आमा बुवालाई आत्मसम्मानका साथ राख्ने र इज्जत आमद अनुसार भन्ने शब्द भन्छ हैन ती कुराहरू राखेर भने आमा बुवालाई चाहिँ कर लाग्ने छैन है अंश दिन भन्ने शब्दहरू पनि त्यहाँ राखिएको छ। मेरो चाहिँ सबैलाई आग्रह सकेसम्म हामीले अधिकार कानुनमा लेखेको हुन्छ ती अधिकार प्राप्त गर्न त्यति सजिलो हुँदैन त्यसको लागि आफै पाइला अगाडि बढाउनुहोस्। एक अर्को चाहिँ अब आगामी दिनमा हामी सबैको लागि ती अधिकार प्राप्त गरिसके पछाडि अटोमेटिकली रूपमा ती सरेर जान्छ र ती भावनाहरू छुट्टै खालको बहस गर्न आवश्यक पर्दैन र त्यसमा चाहिँ राज्यले मैले फेरि पनि दोहोर्याएर भने त्यो वातावरण सिर्जना गरिनुपर्छ र सबैलाई छोरी छोरा आमा बुवा सबैलाई चाहिँ त्यो आत्मसम्मानको त्यो एउटा वातावरण बन्यो भने र विशेष त कार्यान्वयन नभएको कुराहरूमा राज्यले कहाँनिर अनुगमन गर्नुपर्ने हो र कहाँनिर विषयहरू भएन भन्ने कुराहरू विषय कहाँनिर चुक्यो त संविधानमा मौलिक हकमा उल्लेख गरिसकेका कुराहरू धारा ४७ मा अनुसार चाहिँ कार्यान्वयन ३ वर्षभित्र चाहिँ कानुन बनाएर गर्नुपर्ने छ भन्ने विषयहरू राखिएको छ। त्यसैको लागि कानुन बनाउन तत्त कानुनहरू चाहिन्छ ती कानुनहरू चाहिँ कार्यान्वयन त नियम नियालीहरू होला ती विषयहरू बनाउनको लागि जनप्रतिनिधिहरूले पनि यसलाई विशेष गरी चासो दिनुपर्छ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँहरू सम्पूर्ण दर्शकबिन। आजको कार्यक्रममा हामीले हाम्रो संविधानले सुनिश्चित गरेको समान वंशीय अधिकार के हो र यसलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गऱ्यौँ। हवस् त दर्शकबिन अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस् हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।